नमस्कार, स्वागत छ यहाँहरूलाई भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा मोडलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिका भिडियोमा हामीले मोडलाई इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ, र आज हामी कन्टिन्युस सिरिजमा मोडलाई क्यालकुलेट गर्न जान्दैछौँ। र मोडलाई एम जिरोले रिप्रेजेन्ट गरिन्छ सिम्बोलिकल्ली, र यसलाई निकाल्ने फर्मुला कन्टिन्युस सिरिजमा यस्तो छ: एल प्लस एफएम माइनस एफ वान डिभाइड बाई टू एफएम माइनस एफ वान माइनस एफ टू इन्टु एच। र यसमा एल भनेको लोअर लिमिट अफ मोडल क्लास हो, एफएम भनेको म्याक्सिमम फ्रिक्वेन्सी अथवा मोडल क्लासको फ्रिक्वेन्सी हो, त्यसै गरी एफ वान भनेको मोडल क्लासभन्दा अगाडिको जुन क्लास छ त्यसको फ्रिक्वेन्सी, प्रिसिडिङ भनेको अगाडि र सक्सेडिङ भनेको पछाडिको भन्ने बुझाउँछ। एफ टूले चाहिँ मोडल क्लासभन्दा पछाडिको जुन क्लास छ त्यसको फ्रिक्वेन्सी जनाउँछ, र एच भनेको मोडल क्लासको जुन अप्पर लिमिट र लोअर लिमिटको जुन डिफ्रेन्स छ त्यसलाई रिप्रेजेन्ट गर्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ कन्टिन्युस सिरिजको, यसमा यसरी सम रनिङ, यसरी र नम्बर अफ फ्यामिलीज भनेर यसरी डेटा प्रोभाइडेड छ, र यसबाट हामीलाई मोडल भ्यालु चाहिएको छ। मोडल भ्यालु भनेको हामीलाई मोड निकाल भनेको एउटा, र दोस्रो भनेको यहाँ नम्बर निकाल्नु पर्नेछ एप्लिकेन्टको। र यो क्वेसनलाई बुझ्दाखेरि एउटा विद्यार्थीहरूलाई सहायता गर्ने एड अफिसको मिस्टर श्रेष्ठ भन्ने चाहिँ डिरेक्टर छ एउटा क्याम्पसमा, र उसँग डेटा छ। कस्तो डेटा भन्दाखेरि विद्यार्थीहरूको, सबै विद्यार्थीहरूको समर अर्निङ भनेको गर्मी महिनामा हुने कमाईको डेटा छ, र त्यसबाट उसले मोडल भ्यालु निकाल्नु पर्नेछ भनेको यो दिएको डेटाबाट मोडल भ्यालु। र दोस्रोमा भनेको मोडल भ्यालुभन्दा तल अर्निङ हुने, समर अर्निङ हुने कतिजना एप्लिकेन्ट छन् त्यो फाइनेन्सियल एडको लागि, कतिजना विद्यार्थीले त्यो फाइनेन्सियल सहायता, विद्यार्थीको स्टुडेन्ट फाइनेन्सियल एडको लागि एप्लाई गर्न सक्छन् भनेर हामीलाई सोधिएको छ। र यसको लागि हामीले सुरुमा मोड निकाल्छौँ, र कन्टिन्युस सिरिजमा मोड निकाल्नको लागि सुरुमा हामीलाई म्याक्सिमम् फ्रिक्वेन्सी चाहिन्छ। म्याक्सिमम् फ्रिक्वेन्सी आइसकेपछि त्यसकै करेस्पोन्डिङ मोडल क्लास निकाल्छौँ, र हामीलाई यो दिएको डाटामा सबैभन्दा ठुलो फ्रिक्वेन्सी भनेको 400 छ, यो म्याक्सिमम् फ्रिक्वेन्सी हो, र यसकै करेस्पोन्डिङ जुन क्लास छ यो नै मोडल क्लास हुन्छ। यसलाई लेखौँ हियर म्याक्सिमम् फ्रिक्वेन्सी इज 400, सो मोडल क्लास इज 1000 to 1500 छ, यो हाम्रो मोडल क्लास हो। अब एक्चुअल मोड हामीलाई पत्ता लगाउनु पर्नेछ। नाउ एक्चुअल मोड भ्यालु इज अप्टेन्ड बाई द फर्मुला अप्टेन्ड मोडल भ्यालु, लेख्दा राम्रो हुन्छ, जसलाई नै मोड भन्छौँ, अप्टेन्ड बाई द फर्मुला एम जिरो इज इक्वल्स टु एल प्लस एफएम माइनस एफ वान अपन टू एफएम माइनस एफ वान माइनस एफ टू इन्टु एच। र एल भनेको लोअर लिमिट हो, लोअर लिमिट अहिले हाम्रो क्लास इन्टरभल भनेको 1000 to 1500 क्लास इन्टरभल छ, त्यसको लोअर लिमिट भनेको 1000 छ, एल भनेको 1000। त्यसै गरी एफएम भनेको म्याक्सिमम् फ्रिक्वेन्सी हाम्रो 400 छ, त्यसकै आधारमा हामीले मोडल क्लास निकालेको, र एफ वान भनेको यो मोडल क्लास भन्दा अगाडिको क्लासको फ्रिक्वेन्सी, त्यो हाम्रो 304 छ, र एफ टू त्यसै गरी एफ टू भनेको मोडल क्लासभन्दा, यो क्लासभन्दा तलको फ्रिक्वेन्सी जुन छ 296, यो नै हाम्रो एफ टू हो। र एच भनेको हाम्रो यो जुन क्लास इन्टरभल छ मोडल क्लास, र यसको डिफ्रेन्स हो अप्पर लिमिट र लोअर लिमिटको, र यो यसको भ्यालु 1500 - 1000 गर्दा 500 आउँछ, र यही भ्यालुलाई युज गरेर हामी मोड निकाल्छौँ। एम जिरो इज इक्वल्स टु 1000
प्लस एफएम भनेको 400 माइनस एफ वन को भ्यालु 304 डिवाइड बाई 2 FM भनेको 2 × 400 माइनस एफ वन भनेको 304 माइनस एफ टू भनेको 296 इन्टू एच भनेको 500 छ र यो 1000 जस्तो जस्तै छ प्लस यसलाई सल्भ गर्ने भने यसले 240 भ्यालु दिन्छ र यसै गरी 1240 आउँछ यो नै हाम्रो मोडल भ्यालु हो समर अर्निङ यो रुपिजमा छ र त्यसै गरी यो पनि रुपिजमै आउँछ मोडल भ्यालु अथवा मोड कसको भन्दा हामीलाई यहाँ क्वेसनमा श्रेष्ठ डाटाको अफ श्रेष्ठ डेटा इज रुपिज 1240 यो हाम्रो मोड आयो र अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ र सेकेन्ड क्वेसनमा के सोधेको छ भन्दाखेरि मोडल समर अर्निङ भन्दा तल चाहिँ कतिजना विद्यार्थी अथवा एप्लिकेन्टले त्यो सहायताको लागि स्टुडेन्ट एडको लागि एप्लाई गर्न सक्छन् भनेर सोधेको छ त्यसको लागि एकदमै सजिलो छ एकदमै ध्यान दिनुपर्ने स्टेप हो यो तपाईँहरूलाई मोड क्यालकुलेट गर्न अब प्रब्लम हुँदैन जस्तो लाग्छ तर यो जुन दिएको बी नम्बरको क्वेसन छ एकदमै बुझ्नुपर्ने छ यो बुझ्नुभयो भने मलाई लाग्छ मोडसँग एसोसिएट सबै प्रब्लम गर्न सक्नुहुन्छ र यसमा बुझ्नुपर्ने कुरा के छ भने हामीलाई 1240 हाम्रो जुन मोडल भ्यालु छ त्योभन्दा तलको नम्बरहरू चाहिएको छ र त्योभन्दा तलको नम्बर भनेको 1240 यो रेन्जमा पऱ्यो र त्योभन्दा तलको नम्बर त स्वतः 231 र 304 छँदैछ र 1240 यो रेन्जमा 1000-1500 बिचमा पर्छ र 1240 यहाँ पर्दाखेरि यसको चाहिँ हामीलाई नम्बर निकाल्न अलिकति कन्फ्युजिङ हुने हो हामीले 231 स्वत भइहाल्छ 1240 कमै हो यो किनभने 0-500 भित्रमा पऱ्यो र 304 यो नम्बर यो फ्रिक्वेन्सी छ यो पनि 500-1000 भनेपछि 1240 तलै पऱ्यो प्लस अब चाहिँ हामीले 1240 तलको नम्बर पत्ता लगाउनुपर्नेछ र त्यसको लागि हामी 1240 भनेको यो हाम्रो अप्पर लिमिट हो माइनस यसमा अब लोअर लिमिट भनेको 1240 तलको भ्यालु जुन छ यो क्लास इन्टरभलको यसलाई लिन्छौँ 1000 लोअर लिमिट अनि डिभाइड बाई यो क्लास इन्टरभलको डिफरेन्स 500 इन्टु फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ 400 हो र यो तिनटै भ्यालुलाई एड गर्दा नै हामीलाई चाहिएको रिक्वायर्ड नम्बर आउँछ फेरि एकपटक दोहोऱ्याएँ यो मोडल भ्यालु यसलाई फर्मुलाको रूपमा हेर्दाखेरि मोडल भ्यालु माइनस लोअर लिमिट डिभाइड बाई एच यो डिफरेन्स हो इन्टु या फ्रिक्वेन्सी भनेको जुन क्लासको हामी कुरा गरिरहेछौँ मोडल क्लासको त्यसकै फ्रिक्वेन्सी यो एच भनेको त्यही मोडल क्लासको हाइट अथवा साइज अथवा डिफरेन्स र मोडल भ्यालु माइनस लोअर लिमिट गर्ने यो चाहिँ सबैभन्दा सम्झिनै पर्ने स्टेप्स भनेको यही स्टेप हो र योभन्दा अघिको स्टेप्स र भ्यालु जोड्ने हो एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र अब यसलाई म लेख्छु पी नम्बरमा एकर्डिङ टु द क्वेसन the question aid is given to only those given to only those student whose summer earning जसको समर अर्निङ
where less than model value, less than model sum or earning or model sum value. त्यो भनेको हाम्रो रुपिस 1240 चाहिँ मोडल सम अर्निङ छ र अब नम्बर अफ एप्लिकेन्ट हामीलाई चाहिएको नम्बर अफ स्टुडेन्ट एप्लिकेन्ट क्वालिफाइड फर स्टुडेन्ट्स ए त्यो भनेको विद्यार्थीहरूको सङ्ख्या हो नम्बर अफ क्वालिफाइड एप्लिकेन्ट भनेको त्यही विद्यार्थीले एप्लाई गर्ने हो त्यो एडको लागि त्यो भनेको नम्बर अफ स्टुडेन्ट्स हो समर अर्निङ वेयर लेस देन देन रुपिज 1240 योभन्दा तलको भनेको सुरुको भ्यालु हामीसँग 231 1240 तल पर्छ र 304 यो आइसक्यो 231 यो पऱ्यो प्लस 304 प्लस र मैले भनिसकेँ योभन्दा तलको भ्यालु भनेपछि 1240 माइनस लोअर लिमिट भनेको हाम्रो 1000 देखि 1500 को बिचमा मोडल भ्यालु परेको छ र यसको लोअर लिमिट भनेको 1000 डिवाइड बाई एच भनेको यो दुईवटा बिचको डिफ्रेन्स एच हाम्रो 500 छ इन्टु एफ भनेको फ्रिक्वेन्सी यो जुन मोडल क्लास छ त्यसको फ्रिक्वेन्सी हामीसँग 400 छ इन्टु 400 गर्छौँ र यो भ्यालुलाई सल्भ गर्ने र यो दुइटासँग एड गर्ने हो भने हामीले 727 पाउँछौँ एकदमै सजिलो छ बुझ्नु होला यो स्टेपलाई र यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन भएको हुनाले मैले कन्टिन्युस सिरिजमा मोड क्यालकुलेट गर्न योभन्दा अगाडि नै सिकाएको थिएँ तर पनि यो क्वेसन मैले तपाईँहरूलाई गराइरहेको छु यो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो प्रायः जसो इन्टरनल एक्जाम र बोर्ड एक्जाममा यस्तो खाले क्वेसन सोधिरहेको हुन्छ र सजिलो छ मैले यहाँ भनेअनुसार यहाँ माथि भनेअनुसार यसलाई हेर्नु होला बुझ्नु होला एकदमै सजिलै छ र यो भिडियोलाई हेरिसकेपछि यसलाई कापीमा एक दुई पटक तपाईँहरूले गर्नै पर्ने हुन्छ किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो एक्जाम यो एकदमै महत्त्वपूर्ण क्वेसन हो र तपाईँहरूले ख्याल गर्ने स्टेप्स भनेको तपाईँहरू मोड त क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ सजिलो छ र ख्याल गर्नै पर्ने स्टेप भनेको यो स्टेप हो क्वेसन पढ्नु होला र कतिदेखि कतिसम्म तल निकाल भनेको छ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ र निकाल्नलाई यो स्टेपमा चाहिँ सम्झिनु पर्ने हुन्छ यसरी बिचबाट भ्यालु सोध्यो 1240 तल यसरी सोध्यो भने जहिले पनि 1240 माइनस लोअर लिमिट यो जुन मोडल भ्यालु माइनस लोअर लिमिट डिवाइड बाई एच इन्टु एफ यो मोडल क्लासको फ्रिक्वेन्सी र एच भन्यो भने मोडल क्लासकै र अगाडि त अब कतिवटा अब्जर्भेसनलाई जोड्नुपर्ने छ त्योभन्दा यो 1240 सानो जतिवटा अब्जर्भेसन छ त्यसलाई जोड्ने र त्यसकै जुन फाइनल एन्सर आउँछ त्यो नै हाम्रो रिक्वायर्ड चाहिएको भ्यालु हो र सजिलो छ हेर्नु होला बुझ्नु होला र यदि यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई केही कन्फ्युजन लागेको छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ हामी त्यसको समाधान तपाईँहरूलाई गरेर पठाउनेछौँ र यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट भएको हुनाले यसलाई विशेष हेर्नु होला र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद